नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल साउन 16 गते सोमबार, साउन शुक्ल पक्षको चतुर्थी तिथि, सन् 2022 अगस्त 1 तारिक। कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। कायाकैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा र प्रदेश सभा चुनावको मिति 1 हप्ताभित्रै तोक्ने तयारी। चुनावको मिति तोक्नु अघि कर्मचारीको सरुवा बढुवा र पदस्थापनामा नेताहरूको चासो। स्वास्थ्य संस्था टाढा हुँदा दुर्गमका कतिपय महिला बाटैमा सुत्केरी, लामो समयसम्म बेथा लाग्दा आमा र शिशुको ज्यान जोखिममा। सिन्धुपाल्चोकको हेलम्बुमा कृत्रिम हिउँ बनाउन बजेट, हिमाल छेउछाउमा पानीका फोहोर झार्ने योजना। मंकी पक्सका कारण अमेरिकाको न्यूयोर्कमा सार्वजनिक स्वास्थ्य संकटको घोषणा, भारतमा निगरानी र रोकथामका लागि टास्क फोर्स गठन। र 20 वर्ष मुनिको साफ च्याम्पियनशिप फुटबलमा नेपाल भारतसँग पराजित, जर्मनीलाई हराउँदै महिला युरो कप 2022 को उपाधि इङ्ल्याण्डलाई। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा, बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, आजिमपाट, काठमाडौँ। भर्ना खुल्यो। विगत 12 वर्षदेखि सिटी भिटी र मदन आश्रित स्मृति प्रतिष्ठानद्वारा साझेदारीमा सञ्चालन भई न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस मदन आश्रित मेमोरियल पोलिटेक्निक इन्स्टिच्युट गोठाटार काठमाडौँमा एसईई पास भएका विद्यार्थीहरूका लागि शैक्षिक सत्र 2079-80 का लागि नयाँ भर्ना खुल्यो। सञ्चालित कार्यक्रमहरू: डिप्लोमा सिभिल इन्जिनियरिङ, जियोमेट्रिक्स इन्जिनियरिङ, एनिमल साइन्स, होटल म्यानेजमेन्ट, प्री डिप्लोमा सिभिल सब ओभरसियर, भेटरनरी जेटीए। प्रस्तावित कार्यक्रम डिप्लोमा इन एग्रिकल्चर, प्लान्ट साइन्स। फारम बुझाउने अन्तिम मिति यही साउन 26 गते। प्रवेश परीक्षा डिप्लोमा तह 2079 भदौ 4 गते, प्री डिप्लोमा तह 2079 भदौ 6 गते। सम्पर्क 01 49 91 748, 98 10 79 74 63 र 98 10 79 74 65। कायाकैरनमा अब खबरको सिलसिला। सरकारले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको मिति 1 हप्ताभित्रै तोक्ने तयारी गरेको छ। चुनावको तयारी र मिति घोषणाबारे प्रधानमन्त्री शेरबहादुर देउबा र मन्त्रीहरूले सत्ता साझेदार दलसँग परामर्श गरिरहेका छन्। सरकारले मितिका विषयमा निर्वाचन आयोगको परामर्श र सिफारिस लिइसकेको छ। आयोगका पदाधिकारीले गएको असार 22 मै प्रधानमन्त्री शेरबहादुर देउबा र मन्त्रीहरूलाई भेटेर एकै चरणमा मंसिर 2 मा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन गर्न सुझाव दिएका थिए।
तर प्रधानमन्त्री देउवाले केही दिन तलमाथि हुन सक्ने भन्दै मङ्सिर 4 को प्रस्ताव गरेकोमा आयोगको सहमति दिइसकेको छ। मङ्सिर 4 आउन अब 112 दिन मात्रै बाँकी छ। आयोगले निर्वाचन तयारीका लागि 120 दिन चाहिने भन्दै आएको छ। सरकारले मिति तोक्न ढिलाइ गरेपछि आयोगले व्यवस्थापनमा समस्या पर्ने भन्दै कुन काम सक्न कति समय लाग्ने भन्ने योजना सहितको विवरण सरकारलाई पठाएर दबाब दिएको छ। चुनावको मिति तोक्नु अघि कर्मचारीको सरुवा बढुवा र पदस्थापनका काममा नेताहरूले चासो बढाएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले सरकारले मङ्सिर 4 मै चुनाव हुने गरी मिति तोक्नेमा आशावादी रहेको बताउनु भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल कहिले सकिने भनेर प्रश्न छैन। आयोगले भने आउँदो मङ्सिर 22 गते प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको पदावधि समाप्त हुने भनेको छ। संविधानको धारा 85 मा प्रतिनिधि सभा र धारा 177 मा प्रदेश सभाको कार्यकाल अगावै विघटन भएमा बाहेक 5 वर्षको हुने उल्लेख छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 तथा प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 ले पहिलो निर्वाचित हुने प्रणाली अन्तर्गत निर्वाचित सदस्यको निर्वाचन परिणाम प्रकाशन भएको मितिका आधारमा र समानुपातिक निर्वाचन प्रणालीको हकमा आयोगले बन्द सूचीमा नाम रहेका राजनीतिक दलका उम्मेद्वार निर्वाचित भएको घोषणा गरेको मितिका आधारमा निर्वाचित मिति हुने कायम हुने व्यवस्था गरेको छ। यस आधारमा हरेक सदस्यको निर्वाचित मिति फरक गणना गर्दा विवाद हुने भन्दै आयोगले पहिलो सदस्य निर्वाचित मितिलाई आधार मानेर प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पदावधि गणना गर्नु व्यावहारिक र निर्विवाद हुने व्याख्या गरेको छ। त्यही कारण मङ्सिर 22 मै भित्रै चुनाव भइसक्नु पर्नेमा आयोगको जोड छ। एक हप्ताभित्रै चुनाव घोषणा गर्ने तयारी भइरहेको खबर आजको कान्तिपुरले छापेको छ भने आजको राजधानी दैनिकले भने संसदको चालु अधिवेशन अन्त्य गरेर मात्रै चुनावको मिति तोक्ने सरकारले तयारी गरेको छ खबर छापेको छ। सरकारमा रिक्त अर्थमन्त्री नागरिकता विधेयकका कारण चुनावको मिति घोषणामा ढिलाइ भएको स्रोतको दाबी छ। तर हिजो नै अर्थमन्त्रीमा जनार्दन शर्मा नियुक्त भइसक्नु भएको छ भने नागरिकता विधेयक दुवै सदनबाट पारित भएर सभामुख अग्निप्रसाद सापकोटाले हिजो प्रमाणीकरण गरिसक्नु भएको छ। संसदीय छानबिन विशेष समितिबाट सुनियोजित सफाई पाएको पर्सिपल्टै जनार्दन शर्मा अर्थ मन्त्रालय फर्किनु भएको छ। शर्मालाई मन्त्रालय फर्काउने उद्देश्यका लागि संसदीय समितिलाई पंगु बनाइएको थियो। कतिसम्म भने बजेटको अघिल्लो राति अनधिकृत रूपमा मन्त्रालय प्रवेश गरेका भनिएका व्यक्तिसँग समितिले बयान समेत लिएन। सड़क र सदनबाट दबाव बढ़ेपछि सभामुख अग्निप्रसाद सापकोटाले असार 22 गते संसदीय छानबिन विशेष समिति बनाउनु भएको थियो। समिति गठन भएकै दिन शर्माले पदबाट राजीनामा दिनुभएको थियो। स्रोतका अनुसार त्यति बेला छानबिन प्रक्रिया पूरा गरेपछि अर्थमन्त्रीको रूपमा फर्काउने वचन दिएर प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शर्मालाई राजीनामाका लागि मनाएका थिए। सत्तारूढ़ कांग्रेसकै संस्थापन इतर समूहका नेता भने शर्माको पुनरागमनको विपक्षमा थिए। शर्माकै दल माओवादी केन्द्रभित्र पनि असन्तुष्टि छ। तर शर्मालाई पदमा फर्काउने उद्देश्यका लागि प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सार्वजनिक नैतिकतालाई पूर्णतः बेवास्ता गरेका छन्। एमाले शर्माको पुनरागमनलाई नागरिकको अपमान भनेको छ। एमाले उपमहासचिव प्रदीप गेवालीले शर्मालाई अर्थमन्त्रीमा पुनर्नियुक्ति गरेर प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नागरिकको संवेदनशीलतामाथि अपमान गरेको टिप्पणी गर्नुभएको छ। गेवालीले संसदीय समितिको छानबिन अपूरो रहेको र गम्भीर आरोपमाथि पर्याप्त मात्रामा छानबिन हुन नसकेको बताउनु भएको छ। मुगुको खत्याङ 3 रोलका 56 वर्षीय दृष्टिविहीन कल्से नेपालीकी 41 वर्षीय श्रीमती जौकलालाई शुक्रबार बिहान 5 बजेतिर सुत्केरी व्यथा लाग्यो। गमगढीमा बस्दै आएका उहाँले गर्भवती पत्नीलाई हिँडाएर जिल्ला अस्पताल लैजान खोज्नुभयो। पुग्न नभ्याउँदै जौकलाले अदालत चोकको सड़कमै बच्चा जन्माउनुभयो। गमगढीको सार्वजनिक जग्गामा एक कोठे टहरो बनाएर बसिरहेका उहाँ बाटोमा गीत गाएर माग्दै परिवारको गुजारा चलाउनुहुन्छ। बाटोमै सुत्केरी हुनुपर्ने बाध्यता भोग्ने जौकला एक्ली हुनुहुन्न। कर्णाली प्रदेशमा हरेक महिना जसो यस्तो घटना बाहिर आउँछन् जसले समग्र प्रदेशको स्वास्थ्य अवस्थाको कमजोर चित्र उजागर गर्छन्। भौगोलिक विकटता, प्रसूतिगृह टाढा हुनु, परिवारको लापरवाही, परिवारको आर्थिक अवस्था लगायतका कारण कर्णालीका महिला बाटोमै सुत्केरी हुन बाध्य छन्। जनचेतनाको कमीले गर्दा कर्णालीका आमाहरू जोखिम मोलेर घरमा र बाटोमै सुत्केरी हुनुपर्ने अवस्था आएको महिला स्वास्थ्य स्वयंसेविका सरिता साईको भनाइ छ। स्वास्थ्य संस्थामै सुत्केरी हुनुपर्छ भन्ने थाहा भए पनि
पनि धेरैले जान खोज्दैनन्। उहाँले भन्नुभयो घरमै झारफुक र विभिन्न औषधि खाएर सुत्केरी हुन खोज्दा बच्चा र आमाले स्याहार सुसार र पौष्टिक आहार पाउँदैनन्। घरमै सुत्केरी हुन खोज्दा र प्रसुति गृह टाढा हुँदा आमा र शिशुको ज्यान जोखिममा पर्ने गरेको उहाँले बताउनु भएको छ। कर्णालीका आमाहरूका लागि प्रसुति गृह टाढा हुनु मात्रै दुर्भाग्य होइन, यातायातका सुविधा नहुनु पनि समस्या हो। सबै ठाउँमा सडक सुविधा पुगेको छैन। कालीकोटको तिलागुगुफा नगरपालिकाका स्थानीय लालबहादुर साई भन्नुहुन्छ स्वास्थ्य संस्थासम्म पुग्न सडक छैनन्। कतै सडक भए पनि एम्बुलेन्सको सुविधा हुँदैन। यसले गर्दा यहाँका महिला असुरक्षित ढंगले बाटोमै सुत्केरी हुन्छन्। कर्णालीमा 23.6% परिवार मात्रै आधा घण्टाभित्र स्वास्थ्य संस्था पुग्न सक्ने तथ्याङ्क कर्णाली प्रदेश स्वास्थ्य सेवा निर्देशनालयसँग छ। स्वास्थ्य संस्थामै सुत्केरी हुनुपर्छ भन्ने थाहा भए पनि कर्णालीका धेरै महिला जान खोज्दैनन्। लामो समयसम्म व्यथा लाग्दा आमा र शिशुको ज्यान जोखिममा पर्ने गरेको खबर आजको कान्तिपुरले छापेको छ। झापा सुनसरी लगायत जिल्लामा ठूलो वर्षा भएकाले सतर्कता अपनाउन बाढ़ी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाले सूचना निकालेर झापाको दमक, उर्लाबारी र शनिश्चरे चन्द्रागढ़ी आसपासका क्षेत्रमा ठूलो वर्षा भएकाले बाढ़ी र डुबानको जोखिम बढ़ेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको हो। यस्तै सुनसरीको बुढी खोला, खेसलिया खोला लगायत क्षेत्रभरि बहने साना नदी तथा खोलामा बाढ़ीको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज पनि दिनभर जसो नै देशका धेरै ठाउँमा पानी पर्ने अनुमान छ। आज प्रदेश 1, मध्य प्रदेश, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कायाकैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। प्राविधिक शिक्षाको क्षेत्रमा 27 वर्षको सफल इतिहास बोकेको यस नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससीएजी, बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङ तर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै टीएसएलसी तहतर्फ 18 महिने भेटेनरी जेटीए र अमिन अर्थात नापी विषय अध्ययनका लागि प्रवेश परीक्षा आवेदन फारम खुलेको जानकारी गराइन्छ। फारम भर्ने अन्तिम मिति यही साउन 26 गतेसम्म, प्रवेश परीक्षा भदौ 4 गते। सम्पर्क नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन 056 596 617 421 261 514 986। मोबाइल 98 550 60 768 98 550 60 769 98 550 60 979। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। सानीमा बैंकको सबै प्रकारका खाताहरूमा मासिक ब्याज पाइन्छ नि, थाहा छ? हो नि, बचत खाता, कल खाता, मुद्दती, 5 गुणासम्म हुने सानीमा धमाका मुद्दती, रिकरिङ खाता र कर्पोरेट मुद्दती खाता सबैमा महिने पछि ब्याज पाइन्छ। त्यसो भए सानीमा बैंकको 5 गुणासम्म हुने मुद्दती खाता भनेको के हो त? न्यूनतम अवधिमा 5 गुणासम्म हुने सानीमा धमाका, सानीमा रेमिटेन्स धमाका र सानीमा कर्पोरेट धमाका मुद्दती खाता हुन्। सानीमा रेमिटेन्स धमाकामा त 5.79 वर्षमा 2 गुणा तथा 13.45 वर्षमा त 5 गुणा हुन्छ नि। अनि मासिक बचत गर्ने रिकरिङ खाताको बारेमा थाहा छ त? किन नहुनु, मासिक प्राप्त हुने ब्याज तथा किस्ता रकम मुद्दतीमा नै क्रमिक रूपमा जम्मा हुने रिकरिङ खाता हो। यसमा भविष्यमा ब्याज दर घट्ने चिन्ता पनि हुँदैन। अनि उच्च प्रतिफल पाउने खाता चाहिँ रिकरिङ खाता तथा 5 गुणासम्म हुने मुद्दती खाताहरू हुन्। बचतमा नि बचतमा सानीमा सुपर सेभिङमा त 8.03% ब्याजका साथै रु 5000 सम्मको निशुल्क होल बडी चेकअप सुविधा पाइन्छ। धेरै बुझेका रहेछौ। ल, आजको अन्तर्वार्तामा तिमी पास भयो। मैले मात्र बुझेर भएन नि, जाउँ न सबैलाई बुझाउँ। एयरपोर्ट लाउन्जमा भिआइपी सुविधाका लागि निशुल्क प्रायोरिटी पास लिन पनि नछुटाऊ है। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय बैंक। Expand your learning horizon at Nobel Academy. Plus 2 Science, Management and Fine Arts. Choose the right connections. Get right experience. Be a Nobelian. Nobel Academy, New Baneswar, Kathmandu. Phone 4781-401. 4781-401.
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभा र प्रदेश सभा चुनावको मिति एक हप्ताभित्रै तोक्ने तयारी, देउबा र प्रचण्डको जोड बलमा अर्थ मन्त्रालयमा फेरि शर्माको नियुक्ति, स्वास्थ्य संस्था टाढा हुँदा दुर्गमका कतिपय महिला बाटोमै सुत्केरी, झापा र सुनसरीमा बाढ़ीको जोखिम लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। आफूहरूसँग गरिएको परामर्श भन्दा फरक विधेयक ल्याएर पीड़कलाई आममाफी दिने प्रयास गरिएको भन्दै द्वन्द पीड़ितले सरकारबाट धोका भएको निष्कर्ष निकालेका छन्। पीड़ितसँग 1 महिना लामो परामर्शपछि कानून मन्त्री गोविन्द शर्मा कोइरालाले संसद सचिवालयमा दर्ता गरेको बेपत्ता व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको संशोधन विधेयक धोकापूर्ण रहेको भन्दै राज्य तथा माओवादी दुवैतिरका पीड़ितले हिजो काठमाडौँमा प्रदर्शन समेत गरेका छन्। असार 31 गते राति संसदमा दर्ता गरिएको विधेयकमा भएका त्रुटिपूर्ण प्रावधानले न्यायको मर्मलाई नै कुठाराघात गर्ने पीड़ितले बताएका छन्। द्वन्द पीड़ितका 40 वटा संगठनका प्रतिनिधिले प्रदर्शन लगत्तै संयुक्त विज्ञप्ति निकालेर भनेका छन्, संशोधन विधेयक मस्यौदा भएपछि पीड़ित र अन्य सरकारवाला समेतको सुझाव ग्रहण गरेर मात्रै संसदमा दर्ता गरिने आम बुझाइ र मन्त्रालयको प्रतिबद्धता कुल्चाउँदै पीड़ित र नागरिक समाजलाई गुमराहमा राखेर रातारात गम्भीर, त्रुटिपूर्ण र अन्तर्राष्ट्रिय कानून तथा सर्वोच्च अदालतको आदेश विपरीत हुने गरी पीड़क मैत्री विधेयक दर्ता गरियो। यसले हामीलाई स्तब्ध पारेको छ। संशोधन मस्यौदामा क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको, जबरजस्ती करणे, जबरजस्ती व्यक्ति बेपत्ता पार्ने कार्य र अमानवीय र क्रूरतापूर्वक दिएको यातना बाहेक हत्या, अपहरण लगायतका अन्य सबै अपराधलाई मानव अधिकारको सामान्य उल्लंघन भनेर क्षमादान दिन मिल्ने प्रावधान राखिएको छ। यसरी हत्या, अपहरण जस्तो अपराधलाई पनि क्रूर वा अमानवीय भनी प्रमाणित गर्नुपर्ने गरी ऐन संशोधन गर्न खोज्नु उद्वेग लाग्दो मात्र नभई अन्तर्राष्ट्रिय कानून र सिद्धान्त अनुसार अमिल्दो र हास्यास्पद भएको पीड़ितको ठहर छ। जलवायु परिवर्तनका कारण हिउँ पग्लिएर हिमाल कालै देखिएको भन्दै सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले कृत्रिम रूपमा हिउँ उत्पादन गर्ने योजना अघि सारेको छ। आफ्नो वार्षिक नीति तथा कार्यक्रममा गाउँपालिकाले कृत्रिम हिउँ बनाउन 20 लाख रुपियाँ बजेट पनि विनियोजन गरेको छ। गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा हिमाली क्षेत्रमा चिस्यान बनाइराख्न कृत्रिम हिउँ जमाउनको लागि बजेट छुट्याएको बताउनुहुन्छ। जलवायु परिवर्तनको असरले यति विघ्न घटना भए यसलाई 5 तारे होटलमा गरिने छलफलले रोकथाम गर्न सकिँदैन, त्यसैले काम नै गर्न थालेका हौं उहाँले भन्नुभयो। गाउँपालिकाले उच्च हिमाली भेगमा प्राविधिक तथा भौगोलिक अध्ययन गरेर मंगिर र पुसमा चिसो अनुकूल राख्न कृत्रिम हिउँ उत्पादन गर्ने लक्ष्य नीति तथा कार्यक्रममा समावेश गरेको उहाँले बताउनुभयो। अध्यक्ष शेर्पाले यसका लागि 1.5 किलोमिटर लामो पाइप मार्फत हिमाल छेउछाउमा पानीका फोहरा झार्ने योजना रहेको पनि सुनाउनु भएको खबर आजको कान्तिपुरले छापेको छ। मुटुको शल्यक्रिया गर्दा प्रयोग हुने अक्सिजेनेटर उपकरणको अभावले बिरामी मर्कामा परेका छन्। आकस्मिक शल्यक्रिया गर्नुपर्ने मुटुका बिरामीको उपचार हुन सकेको छैन। केही दिन अगाडि प्रतिनिधि सभाको बैठकमा पनि सांसदहरूले यो विषयमा सरकारको ध्यान आकर्षण गराएका थिए। अहिले अक्सिजेनेटर अभाव भएर अवस्था जटिल अवस्थामा नै पुगिसकेको हो भनेर साथी जानुका दुवाडीले स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई सोध्नु भएको छ। कोभिडका कारणले र अरू विश्वव्यापी रूपमा भएका अरू गतिविधिहरू पछिल्लो समय जुन भइरहेछन्, युक्रेन रसियाको युद्ध लगायतका कारणहरूले यसको उपलब्धता अलिकति कम भएको, उत्पादनका लागि चाहिने सामग्रीहरू कम भएर अलिकति विश्वव्यापी रूपमै प्रभाव परेको प्रभाव हामी कहाँ पनि देखिएको छ। हामी कहाँ समयमै सामग्रीहरू चाहिने जति जो गरेर पनि राखिएको, अनुमानित उपचार व्यवस्थापन कति जति बिरामीहरूलाई कति समय जतिलाई आवश्यक पर्छ भनेर व्यवस्थापन पनि भएको, खरिद पनि भएर सबै व्यवस्था भएको, तर सप्लाई चाहिँ समयमा भइसक्न नसकेको र अर्को खपतको हिसाबले हेर्दाखेरि पनि अलिक बढी व्यक्तिहरूको उपचार व्यवस्थापन छोटो समयमा गर्नुपर्ने अवस्थाहरू पनि आएको कारणले खपत पनि बढी भयो, अर्कोतिर भनेको समयमा सामान पनि आइ नपुगेको कारणले अलिकति चुनौती भएको भन्ने कुराहरू हामीले सम्बन्धित मुटु रोग सम्बन्धी उपचार व्यवस्थापन गर्ने अस्पतालहरूबाट जानकारी पाएछौँ। यो केही समय अगाडि शहीद गंगालाल हृदय रोग केन्द्रकै एकजना डाक्टरले पनि ट्विटरमा लेख्नु भएको रहेछ, रुस युक्रेन युद्धको कारणले गर्दाखेरि अरू देशहरूमा खासै अक्सिजेनेटरको अभाव भयो भन्ने खबरहरू आएको छैन। त्यही युद्ध भएकै देशमा पनि आएको छैन, तर हाम्रोमा चाहिँ यसरी समस्या देखियो भनेर लेख्नु भएको रहेछ। एउटा मात्रै कारण मैले भनिनँ, यसको उत्पादन कमी भएको कारणले
छिमेकी मुलुक भारतमै पनि समस्या भएका समाचारहरू हामीले देखिरहेका छौँ। यसमा विविध कारणहरू छन्। एउटा कोभिड-19 संक्रमणको कारण पनि भयो, युद्धको कारणहरू पनि भन्ने कुराहरू हामीले बाहिरका अखबारहरू बाहिरका कुराकानीहरूबाट सुनिरहेका छौँ। तर ठ्याक्कै यही कारण मात्रै भन्ने कुरा भएन। समग्रतामा उत्पादन कमी भएको, सप्लाई समयमा हुन नसकेको कारण हामीले त्यसरी बुझेका छौँ, थाहा पाएका छौँ। सरकारले समयमै सम्बन्धित अस्पतालहरूले टेन्डर गरेर खरिदका लागि सम्झौताहरू पनि गरेर आवश्यक व्यवस्थाहरू गर्नुभएको, तर सम्बन्धित सप्लायरहरूले पनि समयमा ल्याउन नसकेको कुराहरू चाहिँ छ। यो लिएर आउनको लागि पनि अलिकति झन्झटिलो छ हो प्रक्रिया? त्यस्तो झन्झटिलो छैन, किनभने पहिले आइरहेकै छ। हामीले आवश्यक सबै व्यवस्थापनहरू पहिलेदेखि गरि पनि राखेकै छौँ। अहिले चाहिँ अब उत्पादन अथवा त्यसको सप्लाईमा समस्या भएर नै समयमा नआइपुगेको जस्तो जानकारीहरू हामीले पाएका छौँ। अक्सिजेनेरेटरको अभावले गर्दाखेरि चाहिँ मुटुको बिरामी नै प्रत्यक्ष समस्यामा परेका छन्। यसको छिटो समाधानको उपाय चाहिँ अब के हुन सक्ला? यसको उपाय, अर्को वैकल्पिक उपाय खासै छैन हामीले बुझेको हिसाबले। उहाँहरूलाई त्यो सामान समयमा ल्याउने व्यवस्था गर्ने कुराहरूमै हामीले जोड दिनुपर्छ। त्यसको हामीले खरिद गरेका प्रक्रियाहरू जुन छन्, जुन सम्बन्धितहरूको खरिद भएर आउने प्रक्रियाहरू छन्, त्यसबाट आउने काममा ढिलाइ हुने अथवा समयमा आउन नसक्ने अवस्थाहरू हुँदाखेरि चाँडो ल्याउने उपायहरूलाई स्वास्थ्य मन्त्रालयले सम्बन्धित सबै सरकारवालाहरूसँग समन्वय गरेर के विकल्प गर्न सकिन्छ, के छ सबै अन्तर्राष्ट्रिय रूपमा भन्ने कुराहरूको एक किसिमको सहजीकरण गर्ने कामहरू, संवाद गर्ने कामहरू चाहिँ अगाडि बढाएको छ। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारी। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलङ्कीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया, जलबिन्दुको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको उपचार, साथै दृष्टि आँखा अस्पताल कलङ्कीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा। सम्पर्क दृष्टि आँखा केन्द्र कलङ्की। फोन 01 52 24 352 52 24 353। वेबसाइट www.drishti.org। हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि। सबैका लागि दृष्टि, सबैका लागि दृष्टि। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। अब बैंक तथा वित्तीय संस्थामा प्राकृतिक व्यक्तिको खातामा रहेको 5 लाख रुपियाँसम्मको बीमा हुने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले हिजो पुनर्बहालीपछि 5 लाख रुपियाँसम्म निक्षेपको बीमा हुने व्यवस्था सहितको निक्षेप बीमा नियमावली संशोधनका लागि सैद्धान्तिक स्वीकृति दिनुभयो। यसअघि 3 लाख रुपियाँसम्म निक्षेपको बीमा हुने व्यवस्था थियो। सरकारले चालू आर्थिक वर्षको बजेट मार्फत यो सीमा बढ़ाएर 5 लाख बनाएको थियो। बजेटको व्यवस्था बमोजिम निक्षेप तथा कर्जा सुरक्षण कोषले नियमावली संशोधन गरी स्वीकृतिका लागि अर्थ मन्त्रालय पठाएको थियो। अर्थमन्त्रीमा पुनर्बहालीपछि पहिलो निर्णयका रूपमा शर्माले त्यही नियमावली स्वीकृत गराउनु भएको हो। निक्षेप तथा कर्जा सुरक्षण कोषबाट
सञ्चालित सुरक्षण कार्यक्रम र लघु बीमा सहयोग कार्यक्रमको दायरा विस्तार गरिनेछ। निक्षेप बीमाको विद्यमान सीमा 3 लाखबाट वृद्धि गरी 5 लाख रूपियाँ पुर्याइनेछ। बजेट वक्तव्यमा भनिएको थियो। राष्ट्र बैंकको निर्देशन अनुसार क, ख र ग वर्गका वित्तीय संस्थाले आफ्नो संस्थामा रहेको प्राकृतिक व्यक्तिको खातामा रहेको रकम मध्ये प्रति खाताको बीमा गर्नुपर्छ। निक्षेप बीमा गरेपछि कुनै कारणले बैंक तथा वित्तीय संस्था डुबे वा खारेजी भए त्यस संस्थामा निक्षेप गर्ने हरेक व्यक्तिगत निक्षेपकर्ताले बढ़ीमा 3 लाख रूपियाँ भुक्तानी पाउँछन्। बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप मध्ये एउटा संस्थामा एक व्यक्तिको मात्र निक्षेप सुरक्षण हुने हो। मेरो पनि भन्नु छ। श्रमिक अस्पताल निर्माण सम्भाव्यता अध्ययन कार्यदलले प्रतिवेदन बुझाएको र 20 अर्ब रूपियाँ लागत लाग्ने अनुमान गरेको बारे बल्लभ काफले लेख्नुहुन्छ। अस्पताल बाटो बन्ने कुरा त नराम्रो पक्कै होइन, तर अहिले हतार गरेर तत्काल अस्पताल बनाइहाल्नु भन्दा पनि भएका अस्पतालको स्तर उन्नति गर्ने, दुर्गमका ठाउँमा पनि डाक्टर उपलब्ध गराउन पहल गर्नुका साथै उपचार र औषधि सर्वसुलभ बनाउनेतर्फ ध्यान दिँदा राम्रो होला। यसै विषयमा मेखराज राई भन्नुहुन्छ, भएका अस्पतालहरूको हालत लथालिङ्ग अवस्थामा छ। बिरामीको उपचारमा लापरवाही छ। नागरिक चर्को शुल्क तिर्न बाध्य छन्। नयाँ बनाउनेतर्फ भन्दा पनि भएकालाई सुधार गर्ने कोसिस गरौं। नारायण ढकाल लेख्नुहुन्छ, बाबा आमा काका काकी मित साथी आदिका नामका अस्पताल चाहिँदैन। भएकै अस्पतालबाट नागरिकले सहजै सेवा पाउनुपर्ने चाहिँ अहिलेको मुख्य आवश्यकता हो। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको बारे हेमु छेत्रीको प्रतिक्रिया छ। काठमाडौँमा पढे लेखेका भनिएकाहरूले नै सड़क र चोकमा फोहोर फाल्छन्। महानगरपालिकाले पहल नै नगरेको होइन। वर्षौंदेखिको समस्या समाधानको लागि समय लाग्छ, त्यसमा नागरिकको सहयोग पनि जरुरी छ। अनि यसै विषयमा खेमराज रिजाल भन्नुहुन्छ, देशकै राजधानी हो, मानिसको बसोबास बाक्लो छ, फोहोर हुनु स्वाभाविक नै हो। फोहोरमा राजनीति गरेर आफ्नो स्वार्थ पूरा गर्नुभन्दा पनि व्यवस्थापनको पक्षमा सबैले सहयोग गरौं। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। कायाकैरनमा अब विदेशको खबर। अमेरिकाको न्यूयोर्कमा मंकीपक्सको प्रकोप फैलिएपछि सार्वजनिक स्वास्थ्य संकटको घोषणा गरिएको छ। न्यूयोर्क शहरका मेयर एरिक एडम्स र शहरका स्वास्थ्य आयुक्त अश्विन भाषणले संयुक्त रूपमा निकालेको विज्ञप्तिमा न्यूयोर्कमा अहिलेसम्म 1383 जनामा मंकीपक्स संक्रमण पुष्टि भएको उल्लेख छ। न्यूयोर्क शहर यो प्रकोपको केन्द्र बनेको र मंकीपक्सको जोखिम बढेको भन्दै सार्वजनिक स्वास्थ्य संकटको घोषणा गरिएको विज्ञप्तिमा भनिएको छ। यस्तै भारतमा मंकीपक्सको जोखिम बढेपछि यसको निगरानी र रोकथामका लागि टास्क फोर्स गठन गरिएको छ। भारतमा अहिलेसम्म 4 जनालाई मंकीपक्सको संक्रमण पुष्टि भएको छ। अब खेल खबर। 20 वर्ष मुनिको साफ च्याम्पियनशीप फुटबलमा नेपालले साबिक विजेता भारतसँग पराजित भएको छ। भुवनेश्वरमा रहेको कालिङ्गा स्टेडियममा हिजो बेलुका भएको खेलमा नेपाल भारतसँग 8-0 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफ निकै प्रतिस्पर्धात्मक देखिएको खेलमा 1 गोलले पछि परेको नेपाल दोस्रो हाफमा थप 7 गोल खान पुग्यो। जितसँगै भारतले 3 खेलमा 6 अंक जोडेको छ। भारतको फाइनल पुग्ने सम्भावना कायम रहेको छ। नेपालको पनि फाइनल पुग्ने सम्भावना कायमै रहेको छ। अंक तालिकाको तेस्रो स्थानमा छोडेको नेपालको पनि 3 खेलमा 6 अंक रहेको छ। नेपालले अब आफ्नो अन्तिम खेलमा बंगलादेशसँग भोलि खेल्नेछ। बंगलादेश 3 खेलमा 9 अंक जोडेर शीर्ष स्थानमा छ। 5 राष्ट्र सहभागी च्याम्पियनशीपको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल आउँदो शुक्रबार हुनेछ। फुटबलकै अर्को प्रसंगमा जर्मनीलाई हराउँदै इंग्ल्याण्डले महिला युरोकप सन् 2022 को उपाधि जितेको छ। वेमब्लीमा गए राति भएको फाइनलमा जर्मनीलाई 2-1 गोल अन्तरले हराउँदै इंग्ल्याण्ड च्याम्पियन बनेको हो। जितसँगै इंग्ल्याण्डले पहिलो पटक महिला युरोकपको उपाधि जितेको छ। यस्तै खेलकै अर्को प्रसंगमा इंग्ल्याण्डसँगको 3 खेलको टी20 श्रृंखला दक्षिण अफ्रिकाले जितेको छ। साउथह्याम्पटनमा गए राति भएको तेस्रो तथा निर्णायक खेलमा इंग्ल्याण्डलाई 90 रनले हराउँदै दक्षिण अफ्रिकाले श्रृंखला 2-1 ले जितेको हो। कायाकैरनमा अब केही खबर संक्षेपमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज सरकार विरुद्ध जनप्रदर्शन गर्दैछ। गठबन्धन सरकार गठन भएको 1 वर्षमा खाद्य वस्तुको चर्को मूल्य वृद्धिका साथै हरेक क्षेत्रमा महँगीका कारण नागरिकको जीवन कष्टकर बनिरहेको र चौतर्फी भ्रष्टाचार बढेको भन्दै एमाले काठमाडौँमा दिउँसो विरोध प्रदर्शन गर्न लागेको हो। विभिन्न क्षेत्रका 30 कम्पनीले आईपीओ जारी गर्न लागेका छन्। आईपीओ अनुमतिका लागि ती कम्पनीले नियामक निकाय धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन्। कायाकैरनमा अब पालो आयो उखानको।
तिउन नसिउन मलाई मात्रै दिउन्। उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। प्रतिनिधि सभा र प्रदेशसभा चुनावको मिति एक हप्ताभित्रै तोक्ने तयारी। चुनावको मिति तोक्नु अघि कर्मचारीको सरुवा बढुवा र पदस्थापनामा नेताहरूको चासो। स्वास्थ्य संस्था टाढा हुँदा दुर्गमका कतिपय महिला बाटैमा सुत्केरी, लामो समयसम्म व्यथा लाग्दा आमा र शिशुको ज्यान जोखिममा। सिन्धुपाल्चोकको हेलम्बुमा कृत्रिम हिउँ बनाउन बजेट, हिमाल छेउछाउमा पानीको फोहरा झार्ने योजना। मंकी पक्सका कारण अमेरिकाको न्यूयोर्कमा सार्वजनिक स्वास्थ्य संकटको घोषणा, भारतमा निगरानी र रोकथामका लागि टास्क फोर्स गठन। र 20 वर्ष मुनिको साफ च्याम्पियनशीप फुटबलमा नेपाल भारतसँग पराजित, जर्मनीलाई हराउँदै महिला युरोकप 2022 को उपाधि इंग्ल्याण्डलाई। र अन्त्यमा आजको कार्टुन रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौं। विवाद निरूपण नहुँदै फेरि अर्थ मन्त्रालयको जिम्मा लिएका मन्त्री जनार्दन शर्मालाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यस वर्ष एसईको नतिजा आउनु र शर्मामाथि छानबिन गर्न बनेको समितिको प्रतिवेदन आउनु सँगसँगै भयो। यहाँ कार्टुनमा विद्यार्थी एसई नतिजा हेरिरहेका छन्। त्यही बेला छानबिन समितिको प्रतिवेदन पनि आएको छ। प्रतिवेदनमा 100 पूर्णाङ्कमा 10 आएको छ जम्मा, तर 10 को पछिल्तिर आफैले एउटा शून्य थपेर 100 मा 100 आयो भन्दै शर्मा जस्तै देखिने मान्छे बुरुक्क उफ्रदैछन्, याहु म पनि पास। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।